आज हामीहरूसँगै सबात दिनको आज्ञा र आइतबारको सेवा भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हिजो आज मानिसहरू विश्वभर कोरोना महामारी, जलवायु प्रकोप जस्ता अकल्पनीय विपत्तिहरू धेरै झरिरहेको कुराप्रति सचेत भइरहेका छन्। यस्तो अवस्था देखेर अविश्वासी मानिसहरूले समेत क्रिस्टियनहरूले भनेको त्यो इन्साफको दिन हाम्रो नजिक आइरहेको हो कि भन्दै धेरै टीका टिप्पणी गरेका छन्। तसर्थ आज हामीहरू सबात दिनको आराधना र आइतबारको सेवाको विषय अन्तर्गत परमेश्वरको इन्साफको दिनबारे एकसाथ मनन गरौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, इन्साफ भन्ने शब्दलाई उस्तै अर्थमा फैसला पनि भन्न सकिन्छ। अदालतमा न्यायाधीशले अन्तिम फैसला सुनाउन अघि वादी र प्रतिवादीका गतिविधिहरूको छानबिन हुन्छ नि। विस्तृत छानबिनपछि प्रतिवादी कि निर्दोष ठहरिन्छ कि त दोषी ठहरिएर केही वर्षको लागि उसलाई जेल चलान गरिन्छ। वर्तमान समयमा धेरै क्रिस्टियनहरूले स्वर्गको लालसा गरिरहेका छन्। यद्यपि एउटा समूहले सबात दिन मान्छ भने अर्को समूहले आइतबारको सेवा मान्छ। परमेश्वरले यी दुई समूहका मानिसहरूको निम्ति कस्तो फैसला सुनाउनुहुन्छ होला? प्रत्येकको काम अनुसार इन्साफ हुनेछ भनेर भनिएकोले कुन समूहले अनन्त स्वर्गको उत्तराधिकार पाउँछ अनि कुन समूहले अनन्त आगोको फैसला पाउँछ भन्ने बारे हामीले एकपटक गहिरिएर सोच्न आवश्यक छ। तिनीहरू आइतबारको सेवा मान्छन्, हामी सबात दिन मान्छौँ। कुरो यो मात्र होइन, यी दुई समूहको अन्तिम परिणाम पूर्णतः भिन्न आउने हुँदा हामीले परमेश्वरको इन्साफको दिनको निम्ति तयारी गर्दा हाम्रो विश्वासको जीवन र कार्यको मापदण्ड परमेश्वरको व्यवस्था अनुरूप हुनुपर्छ। हामी प्रकाश अध्याय 20 को पद 11 मा हेरौँ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका के अनुसार काम अनुसार मृतकहरूको इन्साफ भयो भनिएको छ। विश्वासभित्र सबात दिन मान्ने कार्य र आइतबारको सेवा मान्ने कार्यको सन्दर्भमा यी दुवैलाई इन्साफको मापनमा राखेर हामीले बाइबलको शिक्षा अनुसार जाँच्नुपर्छ। परमेश्वरले बाइबलमा दिनुभएको शिक्षा अनुसार सबैको इन्साफ गर्नुहुनेछ भनेर भनिएको छ। पद 13 देखि लगातार हेरौँ। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातलले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पातल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन। त्यो अग्निकुण्डमा फालियो भनिएको छ। सबात दिन मान्ने मानिसहरू छन् भने आइतबारको सेवा मान्ने मानिसहरू पनि छन्। यी मानिसहरूले कस्तो फैसला पाउने छन् भनेर परमेश्वरले पहिल्यै सबै देखाइदिनु भएको छ। यस सम्बन्धी मत्ती अध्याय 7 को पद 21 को शिक्षा हेर्ने हो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। कहाँ प्रवेश गर्ने कुरा हो त? पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ। पिताको इच्छा पालन नगर्ने मानिस चाहिँ अनन्त नरकको आगोमा जानु बाहेक अर्को विकल्प रहने छैन। येशूज्यूले यस्तो शिक्षा दिनुभयो। त्यसो भए कुन दिनमा आराधना गर्नु पिताको इच्छा होला? हामी प्रस्थान अध्याय 20 को पद 8 मा हेरौँ। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। यो वचन कसले भन्नुभयो? प्रस्थान अध्याय 20 को पद 1 मा एकपटक हेरौँ। अनि यी सब कुरा
परमेश्वरले भन्नुभयो भनिएको छ। परमेश्वरले भन्नुभयो अर्थात् परमेश्वरको वचन हो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। यी सबै कसले दिनुभएका वचनहरू हुन्? यो चाहिँ परमेश्वरले सबै मानव जातिलाई आफ्नो इच्छाबारे थाहा दिनुभएको दृश्य हो नि। पद 5 देखि हेरौँ। तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, दाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। यसपछि के भन्नुभएको छ? सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। यो कसको इच्छा हो? येशूज्यूले पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभएको छ। परमेश्वरलाई प्रभु प्रभु भनेर पुकार्दैमा स्वर्गको राज्यमा प्रवेश गर्न सकिने होइन। त्यो कदापि सम्भव छैन। त्यसो भए सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्ने आज्ञा के परमेश्वरको इच्छा समावेश भएको शिक्षा होइन र? सब्बात दिन वास्तवमै परमेश्वरको इच्छा हो। मानिसको इच्छा अनुसार यो दिनमा मानौ, त्यो दिनमा मानौ भनेर तोकिएको दिन होइन। परमेश्वरले तोकिदिनु भएको दिन हो। परमेश्वरले मत्ती अध्याय 7 को पद 21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभएको छ। परमेश्वरले त्यसरी भन्नुभएको छ भने सब्बात दिन मान्नु के पिताको इच्छा होइन र? पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर स्पष्टसित भन्नुभएको छ। मानिसहरूले आफ्नै इच्छाअनुसार आफूलाई पायक पर्ने समयमा अन्य दिनहरूमा मान्छन् भने त्यो परमेश्वरको पवित्र इच्छा विरुद्धको कार्य हुनेछ, परमेश्वरलाई विश्वासघात गर्ने कार्य हुनेछ। परमेश्वरले सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्नुभएको छ। त्यसो भए सब्बात दिन कुन दिनमा पर्छ होला? संसारका मण्डलीहरूले मान्ने गरेको आइतबारको दिनमा पर्छ होला कि हामीले मान्ने गरेको शनिबारको दिनमा पर्छ होला? हामीले यो कुरालाई हलुका रूपले लिनु हुँदैन। परमेश्वरको इच्छालाई सही तरिकाले बुझेर पछ्याउने यहाँहरू र म हुनुपर्छ नि। उत्पत्ति अध्याय 2 को पद 1 हेर्ने हो भने यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो भनिएको छ। परमेश्वरले कुन दिनमा काम सिद्ध्याउनु भयो? 6औं दिनमा सिद्ध्याउनु भयो। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले के गर्नुभयो? विश्राम लिनुभयो भनिएको छ। विश्राम गर्ने दिन भन्ने अर्थमा परमेश्वरले त्यो दिनलाई सब्बात भनेर तोकिदिनु भयो नि। पद 3 अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो। परमेश्वरले 7औं दिनलाई सब्बात दिनको रूपमा तोकिदिनु भएर अन्य दिनहरू र 7औं दिन बीच स्पष्ट भेद राखिदिनु भयो। विशेषतः परमेश्वरले 7औं दिनलाई के तुल्याउनु भयो? पवित्र तुल्याउनु भयो। त्यसलाई पवित्र तुल्याउनु भयो किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो भनिएको छ। सजिलो गरी भन्नुपर्दा 7औं दिन चाहिँ परमेश्वरबाट आशिष पाउने दिन हो। 7औं दिन परमेश्वरबाट पवित्र तुल्याइएको दिन हो। 7औं दिन परमेश्वरले हामीलाई विश्राम दिनुहुने दिन पनि हो। परमेश्वरले 7औं दिनमा ती सबै विशेष अर्थहरू समावेश गरिदिनु भयो अनि त्यो दिनलाई 10 आज्ञाहरूमध्ये चौथो आज्ञाको रूपमा तोकिदिनु भयो। सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्ने आज्ञालाई परमेश्वर स्वयंले 10 आज्ञाभित्र राखिदिनु भएकोले यो आज्ञाभित्र परमेश्वरको दृढ इच्छा समावेश छ भन्ने कुरा के सजिलै बुझ्न सकिँदैन र? ती वचनहरू शिलापाटीमा मोसाले कुनै साधनद्वारा खोपेका होइनन्, परमेश्वर स्वयंले खोपिदिनु भयो भनेर भनिएको छ। त्यसैले निश्चय नै यो दिन परमेश्वरको एकदमै ठुलो इच्छा समावेश भएको दिन हो नि, होइन र? हामीलाई पवित्र तुल्याउनु भएर
आशिष र विश्राम दिनुहुने त्यस्तो महान अर्थ समावेश भएको दिन नै 7औं दिन हो। 7औं दिन त आइतबार होइन र भनेर प्राय सोध्ने मानिसहरू पनि छन्। बाइबलमा हप्ताको पहिलो दिन कुन हो र 7औं दिन कुन हो भनिएको छ? त्यसबारे हामी मर्कुस अध्याय 16 को पद 1 मा सँगै हेरौँ। सबात दिन बितेपछि, सबात दिन भन्नाले अघि कुन दिन भनिएको थियो? 7औं दिन बितेपछि। बारको प्रणाली अनुसार पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, 7औं गरी 7 दिनहरू हुन्छन्। त्यसपछि फेरि दोहोरिन्छ। सबात दिन 7औं दिनमा पर्ने हुँदा सबात दिन बितेपछि आउने दिन नै हप्ताको पहिलो दिन हो। हामी मर्कुस अध्याय 16 को पद 1 देखि लगातार हेरौँ। सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सोलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने साताको पहिलो दिनमा बिहानै। सबात दिन कुन दिनमा पर्छ? 7औं दिनमा पर्छ। 7औं दिनपछि साताको पहिलो दिन आउँछ। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, साताको पहिलो दिनमा कस्तो घटना घटेको थियो भनेर एकपटक ध्यान दियौँ। हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो भनिएको छ। येशूज्यू मृतकहरूबाट जीवित भई उठ्नुभएको दृश्य हो यो। यसलाई न्यू लिभिङ ट्रान्सलेसन भनिने अङ्ग्रेजी बाइबलमा साताको पहिलो दिन नभनी आइतबार भनिएको छ। आइतबार अर्थात् आइतबार बिहानै भनेर पनि अभिव्यक्त गरिएको छ। गुड न्युज बाइबलमा पनि आइतबार बिहानै भनेर अभिव्यक्त गरिएको छ। हिजोआज बारको प्रणाली अनुसार साताको पहिलो दिन नै आइतबार हो। येशूज्यू कुन दिनमा पुनरुत्थान हुनुभयो? आइतबारको दिनमा। कसैले येशूज्यू कुन दिनमा पुनरुत्थान हुनुभयो भनेर सोध्यो भने सबैजसोले आइतबारको दिनमा भनेर जवाफ दिने गर्छन्। सबैले उस्तै जवाफ दिने गर्छन्। बाइबल अनुसार आइतबार हप्ताको कुन दिन हो भन्ने विषय नै आजको गहन प्रसङ्ग हो। बाइबलमा त्यो दिनलाई हप्ताको पहिलो दिन भनेर अभिव्यक्त गरिएको छ। सबात दिन हप्ताको 7औं दिनमा पर्छ। आइतबार चाहिँ हप्ताको पहिलो दिनमा पर्ने भएकोले त्यो सबात दिन हुनै सक्दैन। परमेश्वरले 7औं दिनलाई सबात दिन तोकिदिनु भयो नि। हप्ताको पहिलो दिनलाई सबात दिन तोकिदिनु भएको विषय बाइबलमा कुनै पदमा पनि छैन। हप्ताको पहिलो दिन नै आइतबार हो भने 7औं दिन चाहिँ निसन्देह शनिबार हो। साताको पहिलो दिनमा बिहानै भन्नाले शनिबार पछि आइतबार बिहानै भन्ने अर्थ हो। बाइबलद्वारा यो विषय स्पष्ट छैन र त्यसै कारण प्राचीन यहुदीहरूले सबात दिन आइतबारको दिनमा होइन सधैँ शनिबारको दिनमा नै माने। वर्तमान समयमा क्रिस्टियनहरूले आफूले सही दिनमा आराधना मानिरहेको दाबी गर्दै त्यो दिनलाई प्रभुको दिन भन्ने नाम दिएका छन्। यद्यपि मत्ती अध्याय 12 को पद 8 मा हेर्दा येशूज्यूले आफूलाई सबातको प्रभु भनेर भन्नुभएको छ। आइतबारको प्रभु भनेर भन्नुभएको छैन। परमेश्वरको पवित्र व्यवस्था हटाइएर त्यसको ठाउँमा लगातार सामाहरू छर्ने कार्य भयो। त्यसरी सामाहरू छरिएको समय नै ईस्वीसम्म 321 तिर हो। येशूज्यू स्वर्ग उचालिनु भएको लगभग 300 वर्षपछि त्यसो भएको थियो। हामीले त्यो युगलाई हेऱ्यौँ भने पनि येशूज्यू र उहाँका चेलाहरूले आइतबारको सेवा कदापि मान्नु भएन भन्ने कुराप्रति हामी निश्चित हुन सक्दैनौँ र परमेश्वरले यो संसारको इन्साफ गर्नुहुँदा प्रत्येकको काम अनुसार इन्साफ हुनेछ भनेर लेखिएको छ। त्यसो भए परमेश्वरले आइतबारको सेवा मान्ने मानिसहरू र सबात दिन मान्ने मानिसहरूको कसरी इन्साफ गर्नुहुन्छ होला? उहाँले कसलाई स्वर्ग प्रवेश गर्ने अनुमति दिनु भएर कसलाई चाहिँ अनुमति दिनुहुन्न होला? स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। स्वर्ग प्रवेश गर्ने फैसला पाउनको निम्ति हामीले
आइतबारको सेवा कदापि मान्नु हुँदैन नि, होइन र? येशूज्यूले आइतबारको सेवाबारे प्रचार गर्नु भएन। चेलाहरू अथवा कसैले पनि त्यसबारे प्रचार गरेनन्। येशूज्यूले स्वर्ग राज्यको यो सुसमाचार पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुनुपर्छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ भन्नुभयो। येशूज्यूले आइतबारको सेवा मान भनेर आज्ञा गर्नुभएको छ र? बाइबलमा कतै पनि छैन। येशूज्यूले हिजो आज मानिने क्रिसमस र थ्याङ्क्स गिभिङ डे जस्ता कुराहरूबारे सुनाउनु भनेर सिकाउनु भएको छ र? ती चाहिँ सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाउनु पर्ने विषयमध्ये पर्दैनन्। पिताको इच्छा विपरीत कुनै कुराबारे प्रचार गरिँदैछ भने त्यही काम अनुसार इन्साफ पाउनु बाहेक अर्को विकल्प हुँदैन नि। अहिले हामीले मानिरहेको सब्बात दिनको प्रसङ्गमा यदि पिता परमेश्वर यस पृथ्वीमा नआउनु भएको भए के यहाँहरू र मैले सब्बात दिनबारे बुझ्न सक्ने थियौँ होला? बुझ्न सक्ने थिएनौँ। हामीले पवित्र आत्मा र दुलही रहनुहुने सियोनमा सब्बात दिन मान्दाखेरि त्यो नै सबैभन्दा सही र पूर्ण सब्बात दिन ठहर्छ भन्न सकिन्छ। त्यसो भए यहाँहरू र म कहाँ जान योग्य ठहरिनेछौँ? स्वर्गको व्यवस्था भन्न सकिने बाइबल अनुसार हेर्ने हो भने परमेश्वरको राज्यमा प्रवेश गर्ने योग्य छन् भनेर फैसला पाउने मानिसहरू नै यहाँहरू र म हुनेछौँ। बाइबलमा यसरी अभिलेख गरिएको भए पनि वर्तमान समयका सबै मण्डलीहरू परमेश्वरको वचनमा किन आज्ञाकारी नभएका होलान्? यूहन्ना अध्याय 8 पद 47 त्यसको उत्तर छ। जो परमेश्वरको हो त्यसले परमेश्वरका बाणी सुन्दछ भनिएको छ। परमेश्वरको बाणी सुन्ने मानिसहरूले सब्बात दिन मान्छन् कि आइतबारको सेवा मान्छन् होला? निश्चय नै सब्बात दिन मान्छन्। सब्बात दिन चाहिँ यो संसारको कुनै राजाको आज्ञा होइन, कुनै धनाढ्य व्यक्तिद्वारा अथवा कुनै मानिसको विचार र सिद्धान्तद्वारा स्थापना भएको दिन होइन। यो कसले स्थापना गर्नुभएको दिन हो त? परमेश्वरले स्थापना गर्नुभएको दिन हो। जो परमेश्वरको हो त्यसले परमेश्वरका बाणी सुन्दछ। अन्य मानिसहरूले परमेश्वरको बाणी नसुन्नु र नमान्नुको कारण के हो? तिनीहरू कस्तो आत्मिक अवस्थामा भएकाले हो त? तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ भनिएको छ। तिनीहरू परमेश्वरका नभएकाले नै जुन दिनमा आराधना गरे पनि के फरक पर्छ र भन्दै तिनीहरूले सब्बात दिनको आज्ञालाई सामान्य ठान्दै इन्कार गर्छन्। फरक नपर्ने भए परमेश्वरले सब्बात दिनलाई उल्लेख गर्नुहुँदै वर्णन गर्न आवश्यक थियो र? यूहन्ना अध्याय 8 पद 47 याद गर्ने हो भने त्यहाँ भनिएको छ, जो परमेश्वरको हो त्यसले परमेश्वरका बाणी सुन्दछ, त्यसले पिताको इच्छा अनुसार गर्छ भन्ने अर्थ होइन र? त्यसै कारण परमेश्वरले दिनुभएको सब्बात दिनको आज्ञालाई हामीले कदापि हलुका रूपले लिनु हुँदैन। यो आज्ञालाई कसले परिवर्तन गर्यो? शैतानले हो नि। शैतानको इच्छा मान्नेहरू शैतानका मानिसहरू हुन्, परमेश्वरको इच्छा मान्नेहरू परमेश्वरका मानिसहरू हुन्। त्यसै कारण हामीहरू परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौँ। जो परमेश्वरका हुन् उनीहरूलाई स्वर्ग दिइनेछ, जो परमेश्वरका होइनन् उनीहरूलाई अनन्त नरकको दण्ड दिइनेछ। यो नै परमेश्वरले मानव जातिलाई थाहा दिनुभएको उहाँको इच्छा हो। पहिलो यूहन्ना अध्याय 2 पद 3 सँगै हेरौँ। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। परमेश्वरका आज्ञाहरू पालन गर्ने मानिसले मात्र परमेश्वरलाई चिन्दछ भनेर बाइबलमा गवाही दिइएको छ। पद 4 हेर्ने हो भने जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, सब्बात दिन मान्नु परमेश्वरको चौथो आज्ञा हो। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो, त्यो झुटो बोल्ने मानिस हो र त्यसमा सत्य छैन भनिएको छ। त्यस्तो मानिस झुटो हो र त्यसमा सत्य छैन भनेर परमेश्वरले भन्नुभएको छ। बाइबलमा
परमेश्वरको आज्ञा नमान्ने कुराहरू सबै आत्मिक झुट हो भनेर भनिएको छ। परमेश्वरलाई चिन्छु, विश्वास गर्छु, स्वर्ग जान सक्छु भन्ने तर परमेश्वरका आज्ञाहरू उल्लङ्घन गर्नेहरू सबै झुटा हुन् भन्ने वचन दिनुभएको छ। प्रेरित यूहन्नाले झुटा बोल्नेहरू स्वर्गीय पवित्र यरुशलेम सहरमा कदापि प्रवेश गर्न सक्दैनन् भनेका छन्। हामी प्रकाश अध्याय 21 को पद 8 मा हेरौँ। र डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र के गर्नेहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। अगाडिको पदमा कस्तो मानिसलाई झुटो भनेर भनिएको छ? परमेश्वरलाई चिन्छु भन्दै उहाँका आज्ञाहरू उल्लङ्घन गर्नेहरू झुटा हुन्, आत्मिक झुटा हुन् भन्नु भएर परमेश्वरले तिनीहरूको साँचो पहिचान स्पष्टसित उजागर गरिदिनु भएको छ। प्रकाश अध्याय 21 को पद 8 मा भनिए जस्तै त्यस्ता मानिसहरूको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। परमेश्वरले यहाँहरू र मलाई सभात दिन दिनुभएको छ। 7औं दिनमा परमेश्वरलाई आराधना चढाउने अनुमति दिनुभएको छ। परमेश्वरले आत्मिक जीवनका वचनहरूद्वारा हाम्रो आत्मालाई फेरि नयाँ तुल्याउनु भएर, पवित्र पार्नु भएर आशिष दिनुहुन्छ। यसरी परमेश्वरले हामीलाई स्वर्गीय प्रजा बनाउँदै हुनुहुन्छ। तसर्थ सभात दिन साँच्चै आशिषित दिन हो। यहाँहरू र मैले अहिले धेरै आशिष पाइरहेका छौँ। स्वर्ग जान पाउनु जतिको ठुलो आशिष के छ र? यसै कारण परमेश्वरले यहाँहरू र मलाई सत्यताभित्र बोलाउनु भयो। पवित्र आत्मा र दुलहीले आउनुहोस् भनेर बोलाइरहनु भएको ठाउँ सत्यताको सियोनमा यहाँहरू र म आएका छौँ। भर्खरै विश्वका विभिन्न ठाउँहरूमा असिना र आँधीको विपत्ति आएको थियो। कोरियामा पनि भारी असिनाले बालीमा ठुलो क्षति पुर्याएको देखियो। युरोपमा त मुट्ठी जत्रै असिना परेर धेरै मानिसहरू हताहत भएका थिए। चीन र दक्षिण पूर्वी एसियामा पनि यस्तो घटना घटिरहेको छ। आत्मिक रूपमा स्वर्ग कि नरक भन्ने यो दो बाटोमा सबै मानव जाति खडा हुँदा हामी स्वर्गीय सन्तानहरू अयोग्य भए पनि परमेश्वरको वचनमा आज्ञाकारी भएर नयाँ करारको सत्यतामा रहँदै, सियोनमा रहँदै पितामाताको शिक्षालाई जस्ताको तस्तै पछ्याउने सबै स्वर्गीय सन्तानहरूलाई परमेश्वरले स्वर्गमा डुर्याउनुहुन्छ। धेरै मानिसहरू थाहै नपाई फराकिलो ढोकाबाट पसिरहेका छन् भने हामीहरू अहिले साँगुरो ढोकाबाट पसिरहेका छौँ, जुन चाहिँ जीवनमा पुर्याउने ढोका हो। धेरै मानिसहरू हिँडिरहेको बाटो चाहिँ मृत्युमा पुर्याउने बाटो हो भनेर थाहा दिनुभएका पितामाताको शिक्षालाई हेर्दै उहाँहरूले जता डुर्याउनु भए पनि पछ्याउने यहाँहरू र म जसरी पनि हुन सकौँ। हामी प्रकाश अध्याय 12 मा हेरौँ। अध्याय 12 को पद 17 मा हेर्ने हो भने, तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले के गर्दछन्? परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन्। अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो भनिएको छ। प्रकाश अध्याय 12 को पद 7 देखि 9 मा हेर्ने हो भने सारा संसारलाई बहकाउने दियावलस वा शैतान भनिएको छ नि। दियावलसको प्रतिकार गर्न सक्नेहरू चाहिँ स्त्रीका बाँकी सन्तानहरू अर्थात् परमेश्वरका आज्ञाहरू पालन गर्नेहरू बाहेक छैनन्। त्यसो भए अहिले परमेश्वरका आज्ञाहरू पालन नगर्नेहरू सबै अजिङ्गर शैतानको पक्षका हुन्, पशुको पक्षका हुन्। अहिले तिनीहरूले शैतानको शिक्षा र इच्छालाई पछ्याइरहेका छन्। परमेश्वरले बाइबलद्वारा दिनुभएका शिक्षाहरू पूर्ण छन्। 7औं दिनमा विश्राम लिनुभयो। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। त्यसरी आज्ञा दिइएको भए पनि तिनीहरूले त्यो पालन नगरेका चाहिँ तिनीहरू परमेश्वरका मानिस नभएकाले हो भनेर भनिएको छ। स्त्रीका बाँकी सन्तानहरू र अजिङ्गर बीच अन्तिम महायुद्ध हुँदा यहाँहरू र म चाहिँ परमेश्वरका आज्ञाहरू पालन गर्ने स्त्रीका बाँकी सन्तानको अगमबाडीभित्र पर्नेछौँ। परमेश्वरका आज्ञाहरू पालन गर्ने
परमेश्वरको इच्छालाई पछ्याउनेहरू चाहिँ सियोनका सन्तानहरू बाहेक कोही छैन। तसर्थ पितामाताले हामीलाई सुम्पनु भएको मिसनभित्र अहिले गलत बाटोतिर गइरहेका संसारका सबै मानिसहरूलाई सही तरिकाले सिकाएर मुक्तितर्फ मार्गदर्शन गर्नु नै हाम्रो जिम्मेवारी हो। जो परमेश्वरका होइनन् तिनीहरूले संसारको शक्ति र तर्कको आडमा परमेश्वरका मानिसहरूलाई सताउने छन् भनेर लेखिएको छ। यसैया अध्याय 51 हेरौँ। पद 7 हेर्ने हो भने, जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुना। हृदयमा के भएको भनिएको छ? परमेश्वरको व्यवस्था भन्नु, आज्ञा वा करार भन्नु सबै उस्तै अर्थ हो। आजको सभात दिन पनि परमेश्वरका व्यवस्थाहरू मध्येको एक हो। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो। परमेश्वरको व्यवस्था पालन नगर्नेहरूले परमेश्वरको व्यवस्था पालन गर्ने स्त्रीका बाँकी सन्तानहरूलाई सताउँछन्। त्यसरी अगमबाडी गरिएको छ कि छैन? अवस्था यस्तो भए पनि अन्त्यमा कस्तो परिणाम आउँछ भन्ने बारे अध्याय 8 हेरौँ। किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, उन खाए झैँ किराले तिनीहरूलाई खानेछन्, तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै भनिएको छ। तिनीहरूले परमेश्वरका मानिसहरूलाई सताए पनि, जतिसुकै निन्दा गरे पनि परमेश्वरले भन्नुभएको छ, नडराओ, निरुत्साहित नहो। लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, तिनीहरू केही न केहीका हुनेछन्। यद्यपि मैले अहिले संसारमाथि झारिरहेको मुक्तिको अनुग्रह अनन्तकाल रहनेछ। मुक्ति चाहिँ तिनीहरूले रोक्न खोज्दैमा रोक्न सक्ने कुरा होइन। परमेश्वरले हृदयमा उहाँका व्यवस्था र आज्ञाहरू भएका आफ्ना सन्तानहरूलाई त्यस्तो प्रोत्साहनको वचन दिनुभएको छ। परमेश्वरको पवित्र सभात दिन मानेन भने कस्तो परिणाम आउँछ होला? यसको निश्चित गर्न हामी यर्मिया अध्याय 44 एउटा वचन हेरौँ। पद 22 हेर्ने हो भने, जब परमप्रभुले तिनीहरूका दुष्ट चाल र तिनीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश शराबको पात्र र बासिन्दा बिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो भनिएको छ। तिमीहरूले परमेश्वरको व्यवस्था, विधि र नियमहरू पालन नगरेकाले लगातार विपत्ति भोग्नु बाहेक अर्को विकल्प हुने छैन। विपत्तिहरू भोग्ने मानिसहरूको सन्दर्भमा भन्नुपर्दा, परमेश्वरको सिंहासनको अघि खडा हुँदा तिनीहरू स्वर्ग जानेछन् कि नरक जानेछन् भन्ने कुरा पहिल्यै स्पष्ट छैन र? परमेश्वरले बाइबलमा दिनुभएको शिक्षालाई पुनः एकपटक मनन गर्दै परमेश्वरको इन्साफको दिनमा हामीहरू जाने ठाउँ स्वर्ग हुन्छ होला कि अर्कै ठाउँ हुन्छ होला भन्नेतर्फ हामीले सोच्नुपर्छ। सही विश्वास लिएर अनन्त स्वर्गतर्फ जोडका साथ दौडन सक्ने हामीहरू हुनुपर्छ। सत्यताबारे सुनाए तापनि शङ्का गर्ने अथवा विश्वास गर्न गाह्रो मान्नेहरू पनि छन् भने उनीहरूलाई प्रेरितहरूले आइतबारको सेवा माने कि सभात दिन माने भनेर एकपटक सोधिहेर्नुहोस्। प्रेरित पत्रुसले मुक्ति पाए, प्रेरित पावलले पनि मुक्ति पाए, अनि प्रेरित यूहन्नाले पनि मुक्ति पाए। के उनीहरूले आइतबारको सेवा माने त? कदापि मानेनन्। उनीहरू सबैले सभात दिन माने। येशूज्यूले मत्ती अध्याय 24 पद 20 यस्तो वचन दिनुभएको छ, तर हिउँदमा वा सभातमा तिमीहरू भाग्न नपरोस् भने प्रार्थना गर। येशूज्यूले यो शिक्षा दिनुहुँदाको समयमा आइतबारको सेवा देखा परेको पनि थिएन। आइतबारको सेवा चाहिँ येशूज्यू स्वर्ग उचालिनु भएको 300 वर्षपछि ईस्वी सम्मत 321 रोमी सम्राट कन्स्टेन्टाइनले आइतबारको दिनलाई विश्राम गर्ने दिन तोकेसँगै सुरु भएको हो। यो हाम्रो व्यक्तिगत जिद्दी होइन। मानिसहरूले पढ्ने मण्डलीको इतिहासभित्र उक्त विषय
समावेश छ। परमेश्वरको इच्छालाई सही तरिकाले महसुस गरेर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाएर सबै मानव जातिलाई मुक्तिमा डोर्याउन सक्ने स्त्रीका बाँकी सन्तानहरू हामी सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।